नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले चालेको कदमले देश फेरि नराम्रोसँग संवैधानिक र राजनीतिक विवादमा तानिएको छ। हुन त संघीय संसदको यसअघिको विघटनलाई राते निन्द्रामा पनि सही ठान्नेहरूले सुतेको भ्रम गर्दा यस्ता थप गल्ती अझै धेरै पटक गर्न सक्छन्। विपक्षी दलहरू हिजो पनि प्रधानमन्त्री केपी शर्मा ओलीका हरकत विरुद्ध एक थिए, तर जति गरे पनि ठेगाना लगाउन नसक्दा ओलीका हरकतहरू दोहोरिँदो छन्, जसमा राष्ट्रपतिले बिना हिचकिचाहट लाछाप लगाउँदै आएकी छिन्। उनी राष्ट्रपतिलाई तिमी भनेको भन्दै प्रधानमन्त्री भने कांग्रेससँग कुडिएका छन्। राष्ट्रपति र प्रधानमन्त्रीको कदमलाई तेजोबध गर्ने भन्दै विपक्षी दलहरू फेरि एक भएका छन्। यसअघि सर्वोच्च अदालतले संसद विघटन गर्न नसक्ने भन्दै प्रधानमन्त्रीमा रहेको अराजक अधिकारको अन्त्य गरेको थियो, तर यसपटक वही विषय दोहोरिएको छ। ढिलो छिटो यसबारेमा यसपटक पनि सर्वोच्च बोल्ने नै छ। संसद विघटन भएपछि आक्रोशित जनता सडकमा निस्कन्छन् कि भन्ने भएले गृह मन्त्रालयले सबै जिल्लालाई परिपत्र गरेर जनता निस्कने बाटो थुन्ने प्रयास पनि गरेको छ। यता कोरोनाको संक्रमण रफ्तारको पछिल्लो 24 घण्टामा पनि नघट्दा आम जनता कोरोनासहित राजनीतिक सङ्कटको दोहोरो त्रासको चेपुवामा छन्। यो सँगसँगै शान्ति भूमि लुम्बिनी भने मौसमी फुलले मनमोहक बनेको मनै लोभ्याउने रिपोर्ट पनि आजको बुलेटिनमा समावेश गरेका छौँ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। राष्ट्रपतिको कदम विरुद्ध विपक्षी दलहरू अदालत जाने, संविधानको धारा 76 को उपधारा 5 बमोजिम सरकार गठन आह्वान गर्नु नै त्रुटिपूर्ण भएको कानुनविदको भनाई। गर्नेछन् र अदालत। कांग्रेस सभापति देउवालाई समर्थन गर्ने एमालेका वरिष्ठ नेता माधव नेपाल सहित 11 सांसदलाई स्पष्टीकरण सोधिने, चित्त बुझ्दो जवाफ नआए कारबाही गर्ने। 11 जनालाई स्पष्टीकरण सोध्ने निर्णय गरिएको छ। निर्वाचनको तयारीमा जुट्न प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन आयोगलाई निर्देशन, राजनीतिक निकास अपरिहार्य भएकाले निर्वाचनतर्फ अघि बढेको स्पष्ट। पछिल्लो 24 घण्टामा देशभर 8,980 जनामा कोरोना संक्रमण पुष्टि। र निर्वाचन गराउने सरकारले थाल्यो पूर्ण बजेट ल्याउने तयारी, अध्यादेश मार्फत बजेट ल्याइने। हामी निरन्तर न्यूजमा छौं। विपक्षी गठबन्धनले संसद विघटन विरुद्ध राजनीतिक र कानूनी प्रतिवाद गर्ने निर्णय गरेको छ। संसद विघटन गरी मध्यावधि चुनावमा जाने राष्ट्रपति र प्रधानमन्त्रीको कदम विरुद्ध विपक्षी 5 दलका नेताहरू आइतबार सर्वोच्च अदालत जाने भएका छन्। प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई समर्थन गरेर राष्ट्रपति समक्ष हस्ताक्षर बुझाएका 5 दलका सांसद र अन्य नेताहरू सर्वोच्च जाने 5 दलको नयाँ बानेश्वरमा बसेको सर्वदलीय बैठकले निर्णय गरेको हो। बैठकपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रपति र प्रधानमन्त्रीले असंवैधानिक तरिकाले षड्यन्त्रपूर्वक संसद विघटन गरेकाले यसको सबै किसिमबाट प्रतिवाद गरिने बताउनुभयो। आइतबार 149 सांसद र यो विघटनको विपक्षमा रहेका अन्य सांसदहरूको हस्ताक्षर सहित सर्वोच्च जाने उहाँले बताउनु भएको हो। महामारीका विरुद्ध प्रतिवादमा उत्रिनु पर्ने बेलामा प्रधानमन्त्री र राष्ट्रपतिले बडो षड्यन्त्रमूलक ढङ्गले जसरी देशलाई दुर्घटनातिर लानु भएको छ, त्यसलाई नेपाली जनताले सहने छैनन्। जनताको तहबाट पनि स्थानीय तहदेखि नै यसको प्रतिवाद सुरु गरिनेछ, गर्नेछन् र अदालतमा पनि यसबारे सशक्त बहस हुनेछ। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले भोलि आइतबार 1 बजे संसद भवनमा सबै सांसदहरूलाई नागरिकता सहित बोलाइएको बताउनु भएको छ। रिटको ड्राफ्ट तयार भइरहेको पनि उहाँले बताउनु भएको छ। सबै काम सकियो भने आइतबार जाने, नभए ढिलोमा सोमबार सर्वोच्च जाने निर्णय भएको उहाँले बताउनु भएको छ। कांग्रेस सभापति शेरबहादुर देउवा नेतृत्व सरकार बनाउन हस्ताक्षर गर्ने नेकपा एमालेले वरिष्ठ नेता माधव कुमार नेपाल सहित 11 जनालाई स्पष्टीकरण सोध्ने
सोध्ने निर्णय गरेको छ। शनिबार बालुवाटारमा बसेको स्थायी कमिटी बैठकले देउवालाई समर्थन गर्दै हस्ताक्षर गर्ने 26 सांसदमध्ये 11 जनालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। स्पष्टीकरण सोधिनेमा नेता नेपाल सहित झलनाथ खनाल, भीम रावल, मुकुन्द न्यौपाने, रामकुमारी झाँक्री, कल्याणी खड्का, सरला यादव, पुष्पा कुमारी कर्ण, कलिला खातुन, लक्ष्मी कुमारी चौधरी, निरादेवी जैरू रहेका छन्। माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल, मुकुन्द न्यौपाने, रामकुमारी झाँक्री, कल्याणी खड्का, सरला यादव, पुष्पा कर्ण, लक्ष्मी चौधरी, कलिला खातुन र निरा जैरू, यति 11 जनालाई स्पष्टीकरण सोध्ने निर्णय गरिएको छ। बाँकी 15 जनामध्ये केहीले वरिष्ठ नेता नेपाललाई प्रधानमन्त्री बनाउने प्रयोजनका लागि हस्ताक्षर गरेको त केहीले दुरुपयोग भएको बताएको अहिले स्पष्टीकरण नसोधिएको पनि एमालेले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार साँझ 5 बजेसम्म संविधानको धारा 76 को उपधारा 5 बमोजिम सरकार बनाउन दावी गर्नुभएको थियो। त्यस क्रममा विपक्षी गठबन्धन कांग्रेस सभापति देउवाको पक्षमा नेपाल पक्षका 26 सांसदले हस्ताक्षर गरेका थिए। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले महामारीका बेला जनता बचाउन नलागी चुनावमा जानु मानवीयता नभएको बताउनु भएको छ। संसद विघटन गरी चुनावमा जाने सरकारको निर्णयबारे प्रतिक्रिया दिँदै नेता सिंहले जनताले 5 वर्षका लागि निर्वाचित गरेको संसद भङ्ग गरेर यो महामारीका बेलामा जनताको जीवन बचाउन होइन मत माग्न जाऊ भन्नु कुन मानवीयताले दिन सक्छ भन्दै प्रश्न गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको योजनाबद्ध षड्यन्त्रबाट संसद, संविधान र लोकतन्त्रमाथि प्रहार भएको टिप्पणी गर्दै नेता सिंहले उनीहरूलाई नेपाली जनताले क्षमा नदिने जिकिर समेत गर्नुभएको छ। राष्ट्रपतिज्यूका गएर चाहिँ मेरो चाहिँ यदि संख्या छ भनेर चाहिँ त्यो प्रस्तुतै प्रमाणै नदिकन गर्नुमा त्यसको पछाडि के छ भन्ने कुरा त यो प्रधानमन्त्री र राष्ट्रपति दुवैले चाहिँ आफ्नो पदको दुरुपयोग चाहिँ गरेको चाहिँ देखिएको छ र यसमा चाहिँ आउँदो दिनहरूमा यो चाहिँ जनताले यसको चाहिँ जवाफ चाहिँ सशक्त रूपमा चाहिँ दिनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। पूर्व उप प्रधानमन्त्री समेत रहेका नेता सिंहले संविधान, लोकतन्त्र र परिवर्तनका एजेन्डालाई समाप्त गर्न खोजिएको भन्दै यो घटनाको जति भर्त्सना गरे पनि कम हुने बताउनु भएको छ। देशले कसैको सनक र अहंकारको मूल्य चुकाउन सक्दैन भन्दै मध्यरातमा चालिएको असंवैधानिक कदमको उहाँले भर्त्सना गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिप्रति कांग्रेस सभापति शेरबहादुर देउवाले प्रयोग गरेको भाषाप्रति आपत्ति जनाउनु भएको छ। शनिबार बालुवाटारमा बुद्धिबहादुर रायमाझीको 16 वर्षे जेल जीवनको पुस्तक लोकार्पण कार्यक्रममा ओलीले देउवाले जारी गरेको प्रेस विज्ञप्तिको राष्ट्रपतिलाई तिमी भन्ने शब्दप्रति आपत्ति जनाउनु भयो। कांग्रेसका सभापतिको त्यस स्तरको भाषा देखेपछि गणतन्त्रलाई खुइल्याउने अभियानको गहिराई कहाँसम्म पुगेको छ भनेर आफूलाई अचम्म लागेको उहाँले बताउनु भयो। दलका नेता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाजीको औपचारिक वक्तव्य हेरे राष्ट्रपतिलाई तपाईसम्म भन्ने सभ्यता नेपाली कांग्रेसमा रहे। रातारात प्रतिनिधि सभा विघटन र निर्वाचनको मिति घोषणा गरेपछि कांग्रेसले विज्ञप्ति जारी गर्दै राष्ट्रपति र प्रधानमन्त्रीको आलोचना गरेको थियो। त्यस्तै ओलीले राजनीतिक रूपमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 15 वर्षमा मानिसहरूलाई लगाएको वचन असभ्यता र संस्कारहीनताको पराकाष्ठ भएको टिप्पणी पनि गर्नुभएको छ। वचन लगाएका आरोप करीब 63 सालदेखि यी 15 वर्षका आरोप गाली गलौजका भाषाहरू हेर्ने हो भने यति गम्भीर आरोपहरू लगाएको छ मान्छेहरूलाई असभ्यताको पराकाष्ठ देखिन्छ। प्रधानमन्त्री ओलीले नेपाल पक्षका नेता बिकेर आन्दोलनलाई सिध्याउन उद्यत रहेको टिप्पणी गर्नुभएको छ। नेपालभर फिजिएको उज्यालो निभाउने देशी विदेशी जनविरोधी प्रतिक्रियावादी शक्ति अहिले पनि निर्लज्जतापूर्वक आन्दोलन विरुद्ध लागिरहेको उहाँले बताउनु भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचित आयोगका पदाधिकारीलाई घोषित मितिमा निर्वाचन गराउनका लागि तयारीमा जुट्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आयोग पदाधिकारीलाई बोलाएर उहाँले आगामी कार्तिक 26 र मङ्सिर 3 गते हुने प्रतिनिधि सभाको मध्यावधि निर्वाचनको तयारीमा जुट्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्री ओलीले राजनीतिक निकास अपरिहार्य भएकाले नै देश निर्वाचनतर्फ अघि बढेको स्पष्ट पार्नु भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको सिफारिसमा गैराती 2 चरणमा प्रतिनिधि सभाको मध्यावधि निर्वाचनको मिति तोक्नु भएको छ। राष्ट्रपति भण्डारीले निर्वाचनको मिति तोकेपछि प्रधानमन्त्रीले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया लगायत अन्य आयुक्तसँग छलफल गर्नुभएको हो। नेपालमा शनिबार थप 8,980 जनामा कोरोना पुष्टि भएसँगै 5 लाख नागेको छ। देशभर गरिएको 20,105 पीसीआर परीक्षणका क्रममा 8,591 र 748 एन्टिजेन परीक्षणका क्रममा 389 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 5,05,643 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 129 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 6,153 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 8,848 जना कोरोना मुक्त भएका छन्। हालसम्म नेपालमा 3,83,684 जनाले कोरोना संक्रमण जितेका छन्। हाल नेपालमा 1,15,806 सक्रिय संक्रमित आइसोलेसनमा र 888 जना क्वारेन्टिनमा रहेका छन्। त्यसमध्ये काठमाडौँमा 20,166 जना सक्रिय संक्रमित रहेका छन्। हालसम्म नेपालमा 28,97,503 वटा पीसीआर परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री र राष्ट्रपतिको मिलेमतोमा रातारात प्रतिनिधि सभा विघटन गरेर महामारीको मार खेपिरहेको मुलुकमा चुनाव गराउने घोषणाको सर्वत्र आलोचना भइरहेको छ। प्रमुख दलका नेताहरूले मात्रै होइन, सर्वसाधारणदेखि लेखक, विश्लेषक, बुद्धिजीवीले चासो र चिन्ता व्यक्त गरेका छन्। अहिले आलोचना गर्ने माध्यम सामाजिक सञ्जाल बनेको छ। एक रिपोर्ट। प्रतिनिधि सभा विघटनको घोषणासँगै अहिले सामाजिक सञ्जाल तातिएको छ। मुलुकका हरेक तबकाका व्यक्तिहरूले प्रधानमन्त्री र राष्ट्रपतिको यो कदममाथि सामाजिक सञ्जाल मार्फत आक्रोश पोख्नुका साथै कटाक्ष गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाल काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले ट्विटर मार्फत सरकारले घोषणा गरेको चुनावमाथि शङ्का व्यक्त गरेका छन्। त्यस्तै नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले यसलाई प्रतिगमन भाग 2 को संज्ञा दिएका छन्। ट्विटरमा निकै सक्रिय जनता समाजवादी पार्टीका परिषद अध्यक्ष बाबुराम भट्टराईले प्रतिनिधि सभा विघटन विरुद्ध एकजुट हुन आह्वान गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले भने राष्ट्रपतिको कदमलाई उचित ठानेका छन्। संविधानविद भीमार्जुन आचार्यले देशलाई अस्थिरतातर्फ लगेको आरोप लगाएका छन्। लेखक खगेन्द्र सङ्ग्रौलाले भने घुमाउरो पारामा राष्ट्रपति विद्या भण्डारी र केपी शर्मा ओलीमाथि कटाक्ष गरेका छन्। संविधानविद विपिन अधिकारीले लोकतन्त्र नै टुक्रिएको भनेर चिन्ता व्यक्त गरेका छन्। त्यस्तै प्रदेश 2 का मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाले सर्वोच्च अदालतले पुनः भूमिका खेल्नुपर्ने आशय व्यक्त गरेका छन्। पत्रकार तथा नागरिक अभियन्ता नारायण वाग्लेले जनमतको अपमान भएको भन्दै आक्रोश पोखेका छन्। प्राध्यापक कृष्ण पोखरेलले पनि यसलाई संविधानको हत्याको संज्ञा दिएका छन्। यता जनस्वास्थ्यविद समीर मणि दीक्षितले भने चुनावमा जान खोप अनिवार्य गर्नुपर्ने भनेका छन्। यसरी सामाजिक सञ्जालमा गरिएका टिक्का टिप्पणीले पनि प्रतिनिधि सभा विघटनले सबै तबकामा आक्रोश र चिन्ता रहेको प्रष्ट पारेको छ। न्युज 24 का लागि प्रशान्त ठाकुरको रिपोर्ट। कोभिडको महामारीका बीच भइरहेको यो राजनीतिक मञ्चनलाई कसरी बुझ्नु भएको छ भनेर हामीले देशका विभिन्न भागमा रहेका सर्वसाधारणलाई प्रश्न गरेका थियौं। उनीहरूको जवाफ यस्तो रहेको छ।
कोभिडसितै लड्नुपर्ने अवस्थामा सम्पूर्ण जनता, सम्पूर्ण पक्ष प्रतिपक्ष सत्तासीन सम्पूर्ण रूपमा एकसाथ मिलेर लड्नुपर्ने बेलामा यो दैनिक चाहिँ यो राजनीति उथलपुथल गर्नु चाहिँ यो क्षमा शासक वर्गलाई यो क्षमा छँदैछ। यो गैर संवैधानिक यो चाहिँ जनता मरिरहेको छ, ऊ कुर्सीको लागि लडिरहेको छ, यो राम्रो पक्ष होइन। जुन तरिकाको असंवैधानिक कदमहरू चाहिँ अब देखिएको छ, चाहिँ रातारात यो चाहिँ संसद विघटन गर्ने आदि कुराहरू यो चाहिँ एकदमै निन्दनीय छ। सरकारको ध्यान भनेको त आफ्नो कुर्सीको लागि सङ्घर्ष गर्ने, आफ्नो लागि लड्ने भन्दा अरू केही पनि छैन के। महामारीको रूपमा जुन हिसाबले अहिले यो घटनाक्रम भइरहेको छ, मान्छे मर्दैछन्, नेताहरू आफ्नो कुर्सीको चक्करमा लड्दैछन्, केही तपाईँको भएका संविधानले पनि हत्याउने किसिमका जुन संलग्न प्रिप्लान गरेर तपाईँको एउटा प्रक्रिया पुर्याउँदै संविधानको हत्या हुँदैछ, यो एकदम गलत हो। राजनीतिक भनेर चाहिँ हामीले चाहिँ मानेका जुन नेताहरू छन् उनीहरूले चाहिँ देशको कोभिडतिर भन्दा पनि उनीहरूले चाहिँ सिटतिर चाहिँ र आफ्नो कुर्सीतिर बढी ध्यान केन्द्रित छ। नेताहरूले चाहिँ देशमा केही पनि भएको छैन जस्तो उनीहरू आफ्नै सत्ताको लुसाचुडीमा मात्रै लागिरहेछन्, चाहे जुनसुकै पार्टीका हुन्। जनताले यति बेला सरकारबाट आश गरेको भनेको त महामारीमा सम्बोधन हो। जनताले कर किरो तिर्छ भने राज्यले यस्तै सङ्कटको बेलामा भर्ती गर्नको निम्ति, तर सरकारको यसप्रति कुनै पनि संवेदनशीलता देखिएन। सरकारले अब कोभिड नियन्त्रणको लागि पनि अब चाहिँ एउटा चाहिँ राम्रो तरिकाले काम गर्न सक्छ भन्ने मलाई लागेको छ। जनता निहित अवस्था चाहिँ सिर्जना गर्न सकेका छैन यो राजनीतिक कर्मीहरूले। चौरी पालनबाट पनि जीवन निर्वाहको राम्रो सम्भावना देखेपछि चौरी पालनको शैक्षिक अध्ययन नै सुरु गरिएको छ। नेपालका हिमाली जिल्लाका बासिन्दाका लागि आय आर्जनको गतिलो माध्यम बनेको चौरी पालन व्यवसायलाई अब वैज्ञानिक व्यवहारसँग जोड्ने काम पनि सुरु भएको छ। 5 थरमा सुरु भएको शैक्षिक अध्ययनमा जोडिन नेपालका विभिन्न जिल्लादेखि भारत र भुटानका विद्यार्थी पनि पुगेका छन्। नेपालको पूर्वी हिमाली तथा पहाडी जिल्लाहरूमा चौरी पालन व्यवसायबाट स्थानीय चौरी पालकहरूको जनजीवनमा सुधार हुन थालेपछि चौरी पालनको अध्ययनका लागि विभिन्न जिल्लाबाट विद्यार्थी तथा पर्यटकहरू 5 थर पुग्न थालेका छन्। चौरी पालनलाई लिएर पर्यटकहरूको आकर्षण बढ्नुका साथै नेपाल, भारत तथा भुटानका विद्यार्थीहरू 5 थरको च्याङथापुमा चौरी अध्ययन तथा अवलोकनका लागि पुग्ने गरेका छन्। फालेलुङ गाउँपालिकाले पर्यटन प्रवर्धनको उद्देश्य लिएर विगत 4 वर्ष अघिबाट चौरी महोत्सव आयोजना गर्न थालेपछि चौरीको चर्चा हुन थालेको हो। चौरी पालन अत्यन्तै लोभलाग्दो आर्थिक आकर्षण बन्न थालेपछि यसको शैक्षिक अध्ययनमा पनि आकर्षण थपिएको छ। पछिल्लो 2 महिनादेखि नेपाल लगायत विभिन्न देशबाट चौरी पालनको विषयमा अध्ययन र अनुसन्धानका लागि फालेलुङ पुग्ने गर्दछन्। समुद्री सतहदेखि करिब 3200 मिटरको उचाइमा रहेको फालेलुङमा चौरी पालनको अवस्था र पर्यटनसँग जोडिएको जीवन अध्ययन गर्न थालिएको छ। 5 थर जिल्लाको फालेलुङ गाउँपालिकाको च्याङथापुमा करिब 41 घर परिवारले करिब 4000 को संख्यामा चौरी पालन गर्दै आइरहेका छन्। बुद्ध जन्मस्थली लुम्बिनीको रूप र रङ नै फेरिएको छ। कोरोना महामारीका कारण बन्द रहेको लुम्बिनीमा पर्यटक र श्रद्धालुहरूको आवागमन ठप्प छ। पाहुनाको स्वागत गर्न नपाए पनि लुम्बिनी परिसरको बगैँचामा फुलेका फूलहरूले भने शान्तिभूमि लुम्बिनीलाई मनमोहक र थप आह्लादित तुल्याएको छ। त्यसमाथि लुम्बिनीको सौन्दर्यीकरण पनि सुरु भएकाले यसको आकर्षणमा सुनमा सुगन्ध थपिए झैं भएको छ। एक रिपोर्ट। वसन्त ऋतुको समाप्तिसँगै ग्रीष्म ऋतु सुरु भएको छ। वसन्त ऋतुमा बोट बिरुवाले नयाँ पालुवा हाल्ने र ग्रीष्मले त्यसमा यौवन छर्ने गर्छ। लुम्बिनी 12 महिना फूलहरूले झकिझकाउ हुने भए पनि यस मौसममा फुलेका फूलहरूको आकर्षण ऋतुको आनन्दसँग जोडिएको छ। फूलहरूको उपस्थितिले वातावरण नै रौनकमय बनाउँदा लुम्बिनीको सुन्दरतामा थप आकर्षण थपिएको छ। महादेव मन्दिरभित्र तपाईँले हेर्नुभयो भने विभिन्न किसिमका फुलहरू फुलिरहेको पाउनुहुन्छ। अब त्यस्तै विभिन्न किसिमका रुखहरू पनि पाउनुहुनेछ बुद्धसँग सम्बन्धित। विश्वका करोडौं बौद्ध मार्गीको आस्थाको केन्द्र बुद्ध जन्मभूमि लुम्बिनी पवित्र धार्मिक तथा पर्यटकीय स्थल हो। शान्ति र अहिंसाका प्रतीक मानिने बुद्ध भूमिमा धेरै मुलुकले आफ्ना कला, शैली र बौद्ध संस्कृति झल्कने मन्दिरहरू निर्माण गरेका छन्।
कोरोनाका कारण सुनसान बनेको लुम्बिनीलाई यही समयको सदुपयोग गर्दै विकास कोषले थप सौन्दर्यीकरण गर्ने काम गरिरहेको छ। धेरै भिडभाड नहुने गरी मास्क सेनिटाइजर लाएर हामी आफू कर्मचारी हाम्रा चाहिँ माली लेबरहरूलाई पनि अलिक गाह्रो भएको छ, पहिलेको भन्दा धेरै चाहिँ गाह्रो भएको छ। तर पनि हामीले कोसिस चाहिँ म्याक्सिमम गरेको छौँ र लुम्बिनीलाई जीवन्त रूपमा दिनलाई पहिले जस्तो थियो त्योभन्दा पनि अझ पनि राम्रो देखाउन हामीले भरमुर कोसिस चाहिँ हामीले गरेको छौँ। लुम्बिनीको आकर्षण भनेकै मायादेवीको मन्दिर हो। यहाँ उत्खनन गरेर पुरातात्विक वस्तुहरू पनि राखिएका छन्। मायादेवी परिसरमा फुलेका थरीथरीका फुलले आकर्षण झनै थपिएको छ। यति मात्र नभई धपक्क बलिरहने शान्तिदीप, केन्द्रीय नहर र गुम्बा परिसर वरपर सबैतिर ढपक्क फुल फुलेका छन्। यसले लुम्बिनीको मुहार नै फेरिएको छ। तर कोरोना महामारीको कारण पर्यटकले लुम्बिनीको यो मनोरम दृश्यको आनन्द लिन भने पाएका छैनन्। न्युज 24 का लागि भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। यतिखेर प्रधानमन्त्रीको सिफारिस र राष्ट्रपतिले लिएको शुक्रबार मध्यरात पछिको कदमको विरुद्धमा देशभर विभिन्न किसिमका प्रतिक्रियाहरू आइरहेको छ र यसको विरुद्धमा बोल्नेहरू पनि धेरै नै छन्। यतिखेर नेपाली कांग्रेसको भातृ संगठन नेभी संघका युवाहरूले भने अहिले केही बेर अगाडि मात्रैबाट पशुपति क्याम्पस अगाडि यसरी विरोध जनाइरहेका छन्। पशुपति क्याम्पस अगाडिको यो दृश्य हामी यहाँलाई प्रत्यक्ष जोडिरहेका छौं। पशुपति क्याम्पस अगाडि नेभी संघका केही युवाहरू भेला भएर राष्ट्रपतिको यो कदमको विरुद्धमा आवाज उठाएका छन् र राष्ट्रपतिले उठाएको यो प्रतिनिधि सभा विघटन असंवैधानिक भन्दै प्रधानमन्त्री र राष्ट्रपतिको पुतला दहन पनि गरेका छन्। राष्ट्रपतिको कदम विरुद्ध काठमाडौँको पशुपति क्याम्पस अगाडि नेपाली कांग्रेसको भातृ संगठन नेभी संघले गरेको जुलुस हो यो। यद्यपि गृह मन्त्रालयको तर्फबाट भने देशभरमा यस किसिमको विरोधका घटनाहरू हुन सक्ने भन्दै सरकारले देशभरको सुरक्षा व्यवस्था चुस्त दुरुस्त राख्न र निषेधाज्ञामा थप कडाइका साथ यो निषेधाज्ञा लागू गराउनको लागि गृह मन्त्रालयले पनि सूचना जारी गरिसकेको अवस्था छ। अब बाँकी समाचार। सर्वोच्च अदालत बार एसोसिएसनले प्रतिनिधि सभा विघटन गर्दै निर्वाचन घोषणा गर्नु अलोकतान्त्रिक एवं निरङ्कुशताको कदम भएको ठहर गरेको छ। सर्वोच्च बारले शनिबार विज्ञप्ति जारी गर्दै विघटित प्रतिनिधि सभा पुनर्स्थापित गरी संविधानलाई यथास्थानमा ल्याउन पनि भनेको छ। संविधानको धारा 76 को उपधारा 5 बमोजिमका दाबीकर्ता प्रतिनिधि सभाका सदस्य केपी शर्मा ओली र शेरबहादुर देउवाको दाबी नपुग्ने भएकाले दुवै दाबीकर्तालाई प्रधानमन्त्री पदमा नियुक्ति गर्न नमिल्ने भन्दै प्रतिनिधि सभा विघटन गर्दै निर्वाचन घोषणा गरेपछि आफ्नो धारणा सार्वजनिक गरेको हो। राष्ट्रपतिले मध्यरातमा संसद विघटन गर्नु अलोकतान्त्रिक एवं निरङ्कुशतातर्फ उन्मुख रहेको बारको धारणा छ। स्वेच्छाचारी ढंगबाट मध्यरातमा प्रतिनिधि सभा विघटन गर्ने कार्यले संविधानवाद र संसदीय लोकतान्त्रिक गणतन्त्रमाथि चोट पुगेको पनि बारको विज्ञप्तिमा उल्लेख छ। त्यस्तै डेमोक्रेटिक लयर्स एसोसिएसन डीएलए, संवैधानिक कानुन व्यवसाय मञ्चले पनि राष्ट्रपतिको संसद विघटन गर्ने कदम असंवैधानिक भएको भन्दै संसद पुनर्स्थापनाको माग गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिसमा प्रतिनिधि सभा विघटन गरेपछि असन्तुष्ट दलहरू सर्वोच्च अदालत जाने भएका छन्। राजनीतिक दलहरूले मात्र होइन, संविधान र कानूनका जानकारहरूले पनि राष्ट्रपतिको निर्णयमा प्रश्न उठाएका छन्। के प्रतिनिधि सभा विघटन गरेर चुनाव घोषणा गर्ने कदम अदालतको विषय बन्न सक्छ? एक रिपोर्ट। गत पुस 10 गते प्रतिनिधि सभा विघटन गरेकी राष्ट्रपति भण्डारीले शुक्रबार साँझ मन्त्री परिषदको सिफारिस भन्दै दोस्रो पटक विघटन गरेकी छन्।
पहिलो पटक विघटनका लागि प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको मन्त्री परिषदले गरेको सिफारिस र त्यसकै आधारमा विघटन गर्ने निर्णय असंवैधानिक ठहर भएको थियो। सर्वोच्च अदालतबाट सो फैसलाको पूर्ण पाठ नआउँदै प्रधानमन्त्री ओलीले दोस्रो पटक विघटनका लागि गरेको सिफारिस पनि राष्ट्रपतिले कार्यान्वयन गरिदिएपछि पुनः यो विषय सर्वोच्च अदालत जाने भएको छ। आइतबार अदालत खुले लगत्तै नेपाली कांग्रेस, माओवादी केन्द्र, एमालेको माधव नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव पक्ष अदालत जाने निर्णय गरिसकेको छ। राष्ट्रपतिले धारा 76(5) को प्रयोग त्रुटिपूर्ण रहेकाले विषय अदालत जान सक्ने अधिवक्ता ओम प्रकाश अड्याल बताउँछन्। संविधानको धारा 76 को उपधारा 3 बाट एकैचोटि 5 मा गइएको छ, 4 मा नगइकन त्यो गर्नै पाइँदैन। त्यसकारणले अब त्यो 5 को प्रयोग नै अहिलेको अवैधानिक छ। तर नेकपा एमाले निकट कानुन व्यवसायीहरू भने राष्ट्रपतिले गरेका निर्णय उप अदालतमा मुद्दा नचल्ने बताउँछन्। राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसको आधारमा गरेका निर्णय संविधान सम्मत भएको उनीहरूको दाबी छ। रिट दर्ता गर्ने कुरा छ, रिट दर्ता हुन सक्छ। रिट अदालतमा रिट लिएर उहाँहरू जानुभयो भने अदालतले सुरुमै या त कारण देखाउ आदेश जारी नगरिकन सुरुमै खारेज गर्न सक्छ। यदि कारण देखाउ आदेश जारी गर्यो अर्थात् छलफलको लागि बोलायो भने त्यो संवैधानिक इजलासमा छलफल हुन्छ। संवैधानिक इजलासबाट त्यो विषयको निरूपण हुन सक्दछ। कानुन व्यवसायीहरू यस विषयमा अघिल्लो पटक संसद विघटन हुँदा जस्तै विभाजित देखिएका छन्। सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी भने संवैधानिक दृष्टिकोणबाट राष्ट्रपतिले चालेको कदम न्यायिक निरूपणका लागि अदालत जान सक्ने बताउँछन्। काम चलाउ भइसकेको सरकारले विघटन सिफारिस गर्न नसक्ने र सो सरकारले गरेको सिफारिसका आधारमा गरिएको विघटन अदालतले उल्टाउन सक्ने प्रशस्त आधार रहेको उनको भनाइ छ। विघटन पनि यो संविधान विरोधी, अदालतको आदेश विरोधी र भन्ने कुरो प्रष्ट प्रमाण छ। यसमा मलाई चाहिँ त्यो शङ्का लाग्दैन। राष्ट्रपतिले गरेको नयाँ सरकार गठन प्रक्रिया दलहरूले दाबी हालेपछि त्यसमाथि गरेको निर्णय र प्रधानमन्त्री नियुक्त हुन नसकेको भन्दै मन्त्री परिषदको निर्णयका आधारको विवाद अदालत प्रवेश गर्ने पक्का छ। अघिल्लो पटक जस्तै अहिलेको निर्णय उल्टन्छ वा सदर हुन्छ, त्यसले नै देशको आगामी राजनीतिको बाटो तय हुने निश्चित छ। न्युज 24 का लागि टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट। प्रतिनिधि सभा विघटनको विरोधमा प्रदर्शन हुन सक्ने आकलनका साथ सरकारले निषेधाज्ञाको कडा कार्यान्वयन गर्ने भएको छ। गृह मन्त्रालयले नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखलाई बोलाएर मानिसहरूलाई सडकमा निस्कन नदिन निर्देशन दिएको हो। गृह सचिव महेश्वर नेउपानेले सुरक्षा प्रमुखहरूलाई निषेधाज्ञाका बेला भिडभाड जन्य गतिविधि गर्न रोक लगाउन पनि भन्नुभएको छ। सरकारी आदेश उल्लङ्घन गरेर सडकमा निस्के संक्रामक ऐन तथा निषेधाज्ञा उल्लङ्घन सम्बन्धी कानुन अनुसार 1 महिनासम्म कैद वा 100 रुपैयाँ जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था रहेको छ। गृह मन्त्रालयले 77वटै प्रमुख जिल्ला अधिकारी र जिल्लाका 3वटै सुरक्षा निकायलाई परिपत्र गरेर निर्देशन कार्यान्वयन गर्न भनेको छ। गैराती मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेर चुनाव घोषणा गरेपछि कांग्रेस सहितका 4 दल र सत्तारूढ एमालेको माधव नेपाल समूहले प्रतिगमन विरुद्ध आन्दोलन गर्ने घोषणा गरिसकेका छन्। राष्ट्रपतिले संसद विघटन गरेपछि चुनावी सरकारमा परिणत भएको केपी ओली सरकारले अध्यादेश मार्फत आगामी आर्थिक वर्षको लागि पूर्ण आकारको बजेट ल्याउने तयारी गरेको छ। अर्थ मन्त्रालयका कर्मचारी शनिबार पनि नयाँ बजेट बनाउनमै व्यस्त रहेका छन्। एक रिपोर्ट। राष्ट्रपतिले संसद विघटन गरेपछि चुनावी सरकारमा परिणत भएको केपी शर्मा ओली सरकारले अध्यादेश मार्फत आगामी आर्थिक वर्षको लागि पूर्ण आकारको बजेट ल्याउने तयारी गरेको छ। अर्थ मन्त्रालयका कर्मचारी शनिबार पनि नयाँ बजेट बनाउन व्यस्त रहे। अर्थ मन्त्रालयले जेठ 15 गते संवैधानिक व्यवस्था अनुरूप नै बजेट ल्याउने तयारी गरेको हो। शनिबार बिदाको दिन पनि अर्थका कर्मचारी बजेट निर्माणको अन्तिम तयारीमा जुटेका छन्। सरकारले कार्तिक र मङ्सिरमा निर्वाचनको मिति घोषणा गरे पनि अर्थ मन्त्रालयले
पूर्ण आकारकै बजेट ल्याउने तयारीमा जुटेको छ। अध्यादेशबाट ल्याइने बजेट 6 महिनाभित्र संसदबाट अनुमोदन गर्नुपर्ने हुन्छ। अर्थमन्त्री विष्णु पौडेलले जेठ 15 गते बजेट पेश गर्ने गरी तयारी गरिरहेको अर्थ मन्त्रालयले जनाएको छ। कार्तिक मङ्सिर महिनामा निर्वाचनको मिति तय भएको सङ्घीय संसदको निर्वाचन र स्थानीय निर्वाचनको लागि खर्च विनियोजन गर्ने तयारी भएको छ। सरकारले आगामी बजेटमा कोरोना महामारी, निषेधाज्ञा र लकडाउनबाट प्रभावित अर्थतन्त्रको आर्थिक पुनरुत्थान, नियमित आयोजनाहरूलाई निरन्तरता दिने तयारी गरेको छ। केही करको दरमा समेत हेरफेर र राजस्व प्रशासनको विषयमा अर्थका कर्मचारीहरूबीच गम्भीर छलफल भइरहेको छ। बजेटको तयारी त नियमित ढङ्गले भइरहेछ। प्राविधिक कामहरू सकिएको स्थिति छ, सकिँदै गएको स्थिति छ। चरणबद्ध रूपमा 15 गतेलाई टार्गेट गरेर त्यो अनुसारको काम भइरहेको छ। अब अन्तिम चरणतिर जान लागेको छ। चुनावी सरकारको बजेटको प्राथमिकता कोरोना रोकथाम र नियन्त्रणमा उच्च प्राथमिकता, स्वास्थ्य सेवाको पूर्वाधार र विस्तार, सङ्घीय र स्थानीय निर्वाचनमा बजेट विनियोजन, करको दर र राजस्वमा समेत हेरफेर हुन सक्ने बहुवर्षीय आयोजनाहरूले निरन्तरता पाउने। बजेट सरकारको वार्षिक दस्तावेज भएकोले जेठ 15 गते नै पेश गर्ने गरी तयारी भइरहेको अर्थ मन्त्रालयका अधिकारीहरू बताउँछन्। संसद विघटन भए पनि 6 महिनापछि संसदबाट अनुमोदन गर्ने गरी बजेटको तयारी गरेको अर्थ मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्षको बजेटमा सरकारले लक्ष्य अनुरूपको खर्च गर्न सकिरहेको छैन। संसदमा छलफल र अनुमोदनबाट प्रस्तुत गरिने बजेटको परम्परालाई समेत पूरा नगरी चुनावी सरकारले आगामी आर्थिक वर्ष पूर्ण आकारको बजेट ल्याउने तयारी गरेको हो। न्युज 24 टेलिभिजनको लागि नवराज चालिसे, काठमाडौँ। अमेरिकी सरकारले उपलब्ध गराएको स्वास्थ्य सहायताको पहिलो खेप काठमाडौँ आइपुगेको छ। शनिबार अमेरिकी कार्गो विमानले अमेरिकी सरकारले दिएको स्वास्थ्य सामग्रीको पहिलो खेप काठमाडौँ ल्याइएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वास्थ्य मन्त्रालयलाई अमेरिकी दूतावास र अमेरिकी सहयोग नियुक्त युएसएडका प्रतिनिधिले स्वास्थ्य सामग्री हस्तान्तरण गरेका हुन्। अमेरिकाले शनिबार उपलब्ध गराएका स्वास्थ्य सामग्रीहरूमा मास्क, फेस सिल्ड, ग्लोभ लगायतका सामग्री रहेका छन्। अमेरिकी अन्य 2 कार्गो विमानले नेपालका लागि थप स्वास्थ्य सामग्री ल्याउने तयारी गरेको छ, तर नेपाल सरकारले अमेरिकालाई खोप पनि सहयोग गर्न आग्रह गरेको छ। अब बिजनेस न्युज। यस साता नेप्से परिसूचक र कारोबारले नयाँ रेकर्ड कायम गरेको छ। साताभर नेप्से परिसूचक बढेर 2793.90 बिन्दुसम्म पुगेको थियो। यो हालसम्मकै उच्च बिन्दु हो। यो साताको मङ्गलबार नेप्सेले कारोबारमा नयाँ रेकर्ड बनाएको थियो। यस साता एकै दिन करिब 12 अर्बको सेयर कारोबार भएर नेप्सेले कारोबार रकममा नयाँ रेकर्ड बनाएको थियो। यस साता नेप्से परिसूचक करिब 4% बढेर बन्द भएको थियो। गत साता 2684.01 बिन्दुमा बन्द भएको नेप्से यस साता 103.17 अङ्कले बढेर 2787.18 बिन्दुमा पुगेको हो। यस साता 5,69,716 पटकको कारोबारमा 52 अर्ब 60 करोड रुपियाँ बराबरको 10 करोड 87 लाख किता सेयर खरिद बिक्री भएको छ। यस साताको कारोबार रकममा गत साताको तुलनामा 83.81%ले बढी हो। यस साता 13 उपसमूह मध्ये उत्पादन तथा प्रशोधन उपसमूह बाहेक अरू सबै उपसमूह बढेको छ। गत साता 1346.95 बिन्दुमा बन्द भएको फाइनान्स उपसमूहको परिसूचक यस साता 200.45 अङ्कले बढेर 1547.40 बिन्दुमा कायम भएको छ। अङ्कका आधारमा भने यस साता जीवन बिमा उपसमूहको परिसूचक सर्वाधिक बढेको छ। यो उपसमूहको परिसूचक यस साता 747.44 अङ्कले बढेको हो। कारोबारमा आएको उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक सर्वाधिक 1.73% अर्थात् 103.40 अङ्कले घटेको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले टोकियो ओलम्पिक आपतकालीन अवस्थामा पनि हुने जनाएको छ। आईओसीका शीर्ष पदाधिकारीले टोकियोमा आपतकालीन घोषणा भए पनि ओलम्पिक नरोकिने बताएका हुन्। टोकियोमा आपतकालीनको घोषणा भए पनि प्रतियोगिता कसरी सुरक्षित तरिकाले गर्ने भन्नेमा योजना बनेको र त्यही अनुसार हुने आईओसीका उपाध्यक्ष जोन कोएट्सले बताएका छन्। जापानका 70% नागरिकले भने कोरोना महामारीका कारण ओलम्पिक रद्द हुनुपर्ने बताएका छन्। कोभिडका कारण 1 वर्ष स्थगित भइसकेको प्रतियोगिता आउँदो जुलाई 23 तारिकदेखि अगस्त 6 तारिकसम्म हुँदैछ। कोरोनाको जोखिम बढेपछि जापानको राजधानीमा मे 31 तारिकसम्म आपतकालीन अवस्था लागू गरिएको छ। स्पेनिस ला लिगा फुटबलको उपाधिको छिनोफानो शनिबार राति हुँदैछ। लिग चरणको अन्तिम खेलमा उपाधिको होडमा रहेका 2 क्लब रियल मड्रिड र एथलेटिको मड्रिडले खेल्नेछन्। लिगको अन्तिम चरणमा रियलले भिलारियलसँग, एथलेटिकोले रियल भ्लाडोलिडसँग खेल्नेछ। तेस्रो स्थानका लागि सङ्घर्षरत बार्सिलोनाले आइबरसँग खेल्दैछ। अब इन्टरनेसनल न्युज। नाइजेरियामा विमान दुर्घटना हुँदा सेनाका प्रमुख लेफ्टिनेन्ट इब्राहिम अत्ताहिरुको ज्यान गएको छ। उत्तर पश्चिम राज्य कडुनामा भएको विमान दुर्घटनामा उनी र चालक दलका सदस्य सहित अन्य 10 जनाको ज्यान गएको हो। मौसममा आएको खराबीका कारण विमान दुर्घटनामा परेको त्यहाँको सेनाले जनाएको छ। विमान अवतरणका क्रममा दुर्घटनामा परेको हो। 54 वर्षका इब्राहिम अत्ताहिरु गएको जनवरीमा सेनाका प्रमुख बनेका थिए। नाइजेरियाका राष्ट्रपति मोहम्मद बुहारीले घटनाप्रति दुःख व्यक्त गरेका छन्। साउदी अरबका राजा सलमान बिन अब्दुल अजिज अल साउदले प्यालेस्टाइनलाई उसको सङ्घर्षमा साथ दिने आश्वासन दिएका छन्। शुक्रबार सलमानले प्यालेस्टाइनका राष्ट्रपति महमुद अब्बाससँग टेलिफोनमा कुराकानी गर्दै साउदी प्यालेस्टाइन र उसको सङ्घर्षमा साथ रहने बताएका हुन्। उनले इजरायली आक्रमण रोक्न साउदी अरबले हर सम्भव प्रयास गर्ने बताएका छन्। सलमानले साउदीका विदेश मन्त्री प्रिन्स फैसल बिन फरहानलाई अन्तर्राष्ट्रिय मञ्चमा प्यालेस्टाइनको स्थिति मजबुत बनाउन साउदीले काम गर्नुपर्ने निर्देशन दिए। अमेरिकाको खाद्य तथा औषधि प्रशासनले चीनको स्वास्थ्य उपकरण बनाउने याङडोङ हायु मेडिकलद्वारा निर्मित सिरिन्ज मार्फत खोप लगाएका व्यक्तिको हात सुनिने र सुई समेत भाँचिने गरेको भन्दै प्रयोगमा रोक लगाएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। अमेरिकाले फाइजर र बायोटेक खोप लगाउन प्रयोगमा ल्याइएको चाइनिज सिरिन्जका कारण खोप लगाएका व्यक्तिहरूमा हात दुख्ने र हात सुनिने समस्या देखा परेको प्रशासनका अधिकारीहरूको भनाइ छ। अमेरिकामा हाल करिब 28 करोडले कोरोना विरुद्धको खोप लगाइसकेका छन्। अब एउटा रोचक प्रसङ्ग। संसारमा हरेक कुराको सम्भावना छ। यो उक्तिको पुष्टि एकजना मानिसले सुँगाको अण्डा आफैले कोरलेर पुष्टि गरेका छन्। यो कुनै सामान्य अवस्थाको अण्डा भने थिएन। बजी जातको सुँगाको सानो अण्डा उनले एउटा पेट सपमा भेटेका हुन्। पिञ्जरामा सानो मोतीको गेडा जत्रो अण्डा देखेपछि उनले निकै उत्साहित हुँदै पेटसपको मालिकसँग यसबारे बुझेका थिए। पेटसपका मालिकले अण्डा निकै कलिलो भएको र आमा सुँगा भर्खरै बिक्री भएका कारण उक्त अण्डा फाल्ने बताए। तर उनले मोतीको गेडा भन्दा सानो अण्डालाई आफूले बच्चा कोरल्न सक्छु कि सक्दिन होला भन्ने लाग्यो र अण्डा आफूसँगै लिएर गए। पहिला सलाइको बट्टामा राखे, त्यसपछि सही तापमान र वातावरण तयार पारेर राखे। चौथो दिन साँच्चै अण्डामा मुटुको धड्कन चलिरहेको देखियो। हरेक दिन बारम्बार हेरचाह गरिरहेपछि अन्ततः 19औं दिनमा संसारकै सानो जातको बजी आफ्नो बोक्रा फुटाउँदै निस्कियो। यसलाई बचाइराख्न एउटा चुनौती थियो, तर उनले यसलाई यसरी चम्चाबाटै दुध खुवाएर भए पनि हुर्काएरै छाडेका छन्। अहिले बजी नेदरल्यान्ड्समा आफ्ना बुबासँग स्वस्थ जीवनयापन गरिरहेको छ।
अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। राष्ट्रपतिको कदम विरुद्ध विपक्षी दलहरू अदालत जाने, संविधानको धारा 76 को उपधारा 5 बमोजिम सरकार गठन आह्वान गर्नु नै त्रुटिपूर्ण भएको कानुनविदको भनाइ। सुरु गरिनेछ, गर्नेछन् र अदालत। कांग्रेस सभापति देउबालाई समर्थन गर्ने एमालेका वरिष्ठ नेता माधव नेपाल सहित 11 सांसदलाई स्पष्टीकरण सोधिने, चित्त बुझ्दो जवाफ नआए कारबाही गर्ने। 11 जनालाई स्पष्टीकरण सोध्ने निर्णय गरिएको छ। निर्वाचनको तयारीमा जुट्न प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन आयोगलाई निर्देशन, राजनीतिक निकास अपरिहार्य भएकाले निर्वाचनतर्फ अघि बढेको स्पष्ट। पछिल्लो 24 घण्टामा देशभर 8,980 जनामा कोरोना संक्रमण पुष्टि, थप 129 जनाको मृत्यु, नयाँ संक्रमित भन्दा कोरोना मुक्त हुनेको संख्या धेरै। र निर्वाचन गराउने सरकारले थाल्यो पूर्ण बजेट ल्याउने तयारी, अध्यादेश मार्फत बजेट ल्याइने। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, राष्ट्रिय सभाको उपनिर्वाचनमा रामबहादुर थापा बादलको पराजय प्रधानमन्त्री केपी शर्मा ओलीका लागि सबक हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। त्यस्तै मोबाइल, फाइबर वा इमेल मार्फत न्युज 24 को हेल्प डेस्कमा कुनै पनि समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।